अब यहाँ जल निकाल्दै हुन्छ चढाउनको लागि। जल आयो, जलमा छल हुँदैन। निकाल्नुहोस् निकाल्नु, जल निकाल्नु छिटो छिटो। पटेलजी पनि आज पूजा आजमा लाग्नु भएछ। नमस्कार। हाम्रो ड्राइभर गुरुजी हुनुहुन्छ, ड्राइभर गुरुजी। अब साथीहरू यहाँ मन्दिरतर्फ प्रस्थान गर्दै हुन्छ। कसरी पूजा गर्दैछन् म तपाईँहरूलाई देखाउँछु। लाइभ छैन, रेकर्डमा छ। लाइन बद्ध भएर अब जाँदै हुन्छ साथीहरू पूजा गर्नलाई। कहाँदेखि गेट छ, त्यस पछाडि यो पोखरी छ यहाँनेरि। र हेर्नुहोस् यहाँ हाँसहरू पनि पौडी खेलिरहेको छन्, अनि यो मर्मत सम्मार हुँदो रहेछ। यहाँ निर्माणको काम पनि भइरहेको छ, अलि पर पर देखिरहनु भयो होला। यो चाहिँ बलिदिने ठाउँ हो। अहिले चाहिँ अब यो सुनसान छ, बोका बलिदिने स्थल भनेर लेखेको छ। यहाँनिर पानी, सिसाको बोतल, बलेको अगरबत्ती, छालाको सामान मन्दिरभित्र प्रवेश निषेध छ भनेको छ। सबै यो बाहिर सायद बाल्नुपर्ने, राख्नुपर्ने छ। पानी, सिसाको बोतल, जलेको अगरबत्ती र चमरेका सामान मन्दिरभित्र निषेध गरिएको छ। यहाँ हेर्नुहोस् साथीहरू पूजा गर्दैछ। नमस्ता है, अर्थात वहाँ का सर नहीं है। एक समय ऐसा हुआ था कि नेपाली समझते हैं ना, एक समय यस्तो भयो कि अब राक्षसहरू सबै सिद्धिनु थाल्यो, अनि उहाँहरूले पठाएकै थियो हाम्रो त्रिनेत्र देवताहरूले, अनि सबै राक्षसहरू सिद्धिँदाखेरि अब उहाँको योगिनीहरूलाई भोक लाग्नु थाल्यो। उहाँहरूको सेनानायक जय विजयहरू यही आउँदा आउँदा माताले थाहा पाउनुभयो कि अब मेरो चेलाहरूलाई भोक लाग्यो, अब तिनीहरूको भोक मेटाउनु पर्यो। त्यसकै कारण आफ्नो घाँटी काटेर तिनवटा धारा बनाउनु भयो, दुईवटा धारा उहाँहरूको योगनीको मुखमा अनि एउटा आफ्नो मुखमा। यहाँ टाउको देख्नुभएको, त्यो राम्रो देख्नुलाई लागेको हो, उहाँको टाउको छैन। ए पुरो साइड त्यो धुप चलाउनुहोस्, फुटाउने तले तल तल तले, अनि चुन्दरीमा जल प्रसादहरू चढाउनु। त्यो चुन्दरीमा अरे भिड भयो, चाइनिज सब क्या जे इच्छा लाग्छ धन भगवान कुन भगवान छिन्नमस्ता भगवती डाली राखु, चुन्द्री बिछाओ, चुन्द्री बिछाव, चुन्द्री पर जल फुल प्रसाद चढाव। हजुर
हाँ सुंदरी चलाओ पूरे मांगरी वरदान इसी भक्तजन फूल प्रसाद चढ़ाई सर के मांग्नु भयो तपाईले धेरै बेर ढोग्नु भयो शक्तिपीठ हो हिन्दू धर्म देवी भगवतीसँग के मान्यो सुख शान्ति समृद्धि परिवारमा खुसियाली यही त हो नि छिन्नमस्ता भगवतीको यो मन्दिरमा तपाईँको दृश्यहरू देखिरहनु भएको छ सबै देखिन्छ हाम्रो नाम महाकान्त ठाकुर म यो शक्तिपीठको पीठाधीश के छ यो मन्दिरको ऐतिहासिक के छ अहिलेको अवस्था के छ समग्र सुरुदेखिको इतिहास यो कर्नाटक वंशीय राजा वहाँ आफ्नो राजपाट त्याग्नु भयो उहाँलाई आकाशवाणी भयो हेरा राजकुमार र तिमी यहाँ नबसेर तिमी आफ्नो इष्ट देवता मेरो जुन खञ्जर छ त्यो लिएर तिमी अगाडि बढ तिम्रो हातबाट जहाँ झर्छ त्यही तिम्रो राज हुन्छ यो मन्दिरको पछाडिबाट भारत बिहारको बोर्डर छ 2 किलोमिटर यहाँबाट 700 मिटर अगाडि उहाँको हातबाट झरियो यो सबै राज उहाँकै भइसक्यो राजा शक्र सिंह त्यो बेलामा घनाघोर जङ्गल थियो जङ्गल साफ गर्ने बेलामा यो ठुलो पोखरी पाउनुभयो उहाँ ठुलो पोखरी अब मनार त्यो महार मुहारहरूमा मनार थियो त्यसैमा सानो सानो जनावरहरू र ठुलो ठुलो जनावर जङ्गलबाट आउँथ्यो पानी खान यो सफा जङ्गल साफ गर्न क्रम उहाँको जारी रह्यो यो पोखरीको डेलमा त्यो जुन माताहरू छ एउटा गुफा जस्तो मन्दिर त्यो गुफामा सबै माताहरू स्थापित भएकै उहाँलाई भेटियो फेरि आकाशवाणी भयो हेरा राजकुमार जुन प्रतिमा तिमीले पाएको त्यो साक्षात महिषासुर मर्दिनी माता हो तर माता सतीको पनि अंश यहाँ झरेको छ
सिद्धपीठ र शक्तिपीठ हो, तिमी विधिवत पूजा पाठ गर, यसैबाट तिम्रो नाम जय जयकार हुन्छ, अमर हुन्छ। त्यो यो ठाउँको नाउँ सक्रा भयो र यो माताको नाम सक्रेश्वरी। अब केही दिनपछि यो टुगलहरू नवाब शमसुद्दिन, गयासुद्दिन, हिमांशु इत्यादि त्यो कलकत्ता जितेर नेपालको पशुपतिनाथ माथि चढाइ गरियो हिन्दू धर्म नष्ट गर्न। यहाँबाट कोरा कोनी 3 किलोमिटर कोशी नदी छ, त्यो नदीको छेउछेउ आएर त्यो बदमासहरू राजासँग युद्ध भयो। युद्ध माताको कृपाले यो राजालाई केही भएन। पछि माताबाट आकाशवाणी भयो, हेर राजकुमार, अब यो ठाउँ पनि तपाईँ त्याग गरेर मेरो त्रिशुल छ, त्यो लिएर तपाईँ जानुहोस्। तपाईँ तपाईँको हातबाटै यो जहाँ झर्छ फेरि तपाईँको त्यही राज हुन्छ। त्यो सप्तरीमा यो 14 किलोमिटर छ सक्रपुडा, रातभरि उहाँ बस्नु हो। बिहान फेरि उहाँ घुम्दा घुम्दा यो सिमरौनगढ आफ्नो नौ पनि परिवर्तन गरिहाल्नु हो। अब 44 सालमा राजा वीरेन्द्रको सवारी हो। राजा वीरेन्द्रको गुरु भारतको खाँची कोटी पीठ जगद्गुरु शङ्कराचार्य जयेन्द्र सरस्वती। हाम्रो राजा वीरेन्द्र वैदिक ज्योतिष तान्त्रिक पद्धतिलाई नैतिकबाट उहाँ जान्दै हुनुहुन्थ्यो, उहाँ ज्ञानी हुनुहुन्थ्यो। उहाँ सखडा माताको दर्शन गर्दा लगभग आधा घन्टा मन्दिरभित्र बस्नु, सबै प्रतिमाहरूलाई सबै यसो यसो गर्दा, अब हाम्रो जुन शक्तिको यहाँको भाग छ त्यो पनि क्षेत्र छ, उहाँलाई राजा वीरेन्द्र हेर्दा उहाँलाई त्यो यहाँको इतिहासको अलिकति मनमा यो सतीको यहाँको भाग, उहाँले गुरुजीलाई आमन्त्रण गर्नु, गुरुजी सप्तरी जिल्ला सखडा मन्दिर छ एकचोटि यहाँ पाल्नु, स्पेसल सखडा माताको निरीक्षण गर्नुको लागि कान्छी कोटी पीठको जगद्गुरु शङ्कराचार्य जयेन्द्र सरस्वती पाल्नु। उहाँ आउनुभयो, 5 घन्टा यहाँ बस्नुभयो, सबै मिलाउनु भयो र सतीको अंश यहाँ प्राप्त। उहाँले चारै पीठमा निर्णय गराइदिनु भयो, यो सखडा सिद्धपीठ छ, सतीपीठ घोषणा गर्नुपर्छ। अब त्यति बेला उहाँलाई समस्या पनि आइयो, अब हाम्रो देश पनि धर्मनिरपेक्ष भइसक्यो, उहाँले यो देश आउन मान्नु भएन। हाम्रो नेपालको लागि छुट्टै एउटा जगद्गुरु स्थापना गरिदिनु भयो, यो हाम्रो छत्रापीठको जगद्गुरु उहाँलाई सबै भनेर राष्ट्रपति प्रथम राष्ट्रपतिको प्रमुख आतिथ्यमा 16 जिल्लाको विद्वत सम्मेलन गरी यो ठाउँलाई शक्तिपीठ र पूर्व महन्तलाई पीठाधीश, लगभग 10-11 वर्ष भइसक्यो। माताको सिद्धपीठ शक्तिपीठ हो, हामी त बाल्यकालदेखि यहाँ छौँ। अब जसलाई आँखा, यो आँखा यस्तो हामीहरू मैथिलीमा गेजर भनिन्छ, निस्किसकेको छ उहाँलाई पनि ठिक भयो, पोलियो लागेको छ त्यस्तै छ तर हिँडिरहेछ। माताको कृपा, सबै माताप्रति श्रद्धा राख्नुहुन्छ, यहाँ फुलाइस हुन्छ। कुनै कार्य अदालतबाट कि अफिसबाट कि जुनसुकै डक्टरबाट जुन कार्य हुँदैन त्यो माताको दरबारमा महिलाले यसो खाजा खाइदिन्छ, फुल झर्छ, पुरुषले यसो गर्छ, फुल झर्छ, मान्नु कार्य भइसक्यो। त्यस्तै छ माताको।
अब पुजारी जैसे और के गर्न त्यस्तो हुनु त आउँछ पर्यटक के गर्न तपाईँ प्रदेश अरू के चाहिन्छ यहाँ चिजहरू मैले यो 12 वर्ष अगाडि नै नेपाल सरकारले भनेको थियो तीन करोड रुपया खर्च कर दिनुहोस् यो त एउटा ठुलो हाम्रो देशको धरोहर हुन्छ तर अहिले यसपालि त्यो 6.5 करोड 22 लाख को यो पोखरीको सौन्दर्यीकरण अझै अरू सेडहरू निर्माण गर्दैछ अब बल्ल बल्ल 2 वर्ष रोड बनियो सबै रोड टुटिसक्यो अब यो यहाँ त अब रोड चाहिन्छ यहाँ राम्रो राम्रो धर्मशाला चाहिन्छ यहाँको वातावरण अलिकति राम्रो बनाइदिनु पर्छ किन अब जनतान्त्रिक काल माओवादी चट्टान सिंह ठकान सिंह अर्जुन सिंह हजारों सिंह को गढ़ हो यो गाउँपालिका भारत को पनि हाम्रो नेपाल को पनि राति बस्न यहाँ अलिकति अहिले पनि डर लाग्दैछ अहिले अहिले कति पर्यटक आउनुहुन्छ दिनमा अब अहिले त हजुर अब यो त चैतदेखि लकडाउनै भयो अब लकडाउन सकियो यो पुरुषोत्तम मास हो नत्र यति बेला त यहाँ त प्रहरीलाई बोलाएर सबैलाई व्यवस्थित गर्नुपर्थ्यो अनि कुन कुन ठाउँको पर्यटकहरू देश विदेशको कहाँ कहाँ अब हेर्नुहोस् यो हाम्रो त अब पुरै नेपालबाट आउँछ किन यो 72 सालमा 10.5 महिना रथयात्रा भयो हामीसँग 77 जिल्लाको सबैको म्यानेट छ हामी घुमेको छु राष्ट्र शान्ति मानव कल्याण हेतु बिहारबाट पनि आउनु बिहार त पुरै आउँछ अलिकति बङ्गाल अलिकति युपी अब यहीँको मान्छेहरू दिल्ली बस्छ बम्बई बस्छ कर्नाटक इत्यादि दुनियाँदारी उहाँ त आउनुहुन्छ उहाँ आफ्नो साथमा पनि यहाँको भक्तहरूलाई तेस्रो मुलुकको जस्तै गोरे पर्यटकहरू आउनुहुन्छ कि आउनु यो कतिचोटि त आएको छ यस्तै यसको नाम छिन्नमस्ता पनि छ नि छिन्नमस्ता चाहिँ कसरी भयो किन पर्यो अब यो त छिन्नमस्ता होइन आजभन्दा 39 वर्ष पुग्नु यो पञ्चायत जुट्ने छुट्ने क्रम थियो लालापट्टी पञ्चायत सखडा पञ्चायत यो सखडा पञ्चायत थियो अब आधा किलोमिटर उता लालापट्टी पञ्चायत र दुवै पञ्चायत एउटै हो अब म छु अब झन्झट भयो लालापट्टी पञ्चायत सखडा पञ्चायत लालापट्टी पञ्चायत सखडा पञ्चायत पुरै एकदम लाठीको समय थियो यताबाट 100 लाठी उताबाट 100 लाठी एउटा सत्यनारायण यो बडा हाकिम थियो यही गोविन्दपुरको सखडा पञ्चायतको उहाँले भन्नुभयो हेर्नुहोस् नत्र लालापट्टी पञ्चायत नत्र सखडा पञ्चायत छिन्नमस्ता पञ्चायत अब त्यो दिनदेखि हाम्रो छिन्नमस्ता पञ्चायत तर यो माताले जब महिषासुरको वध गरेर सबै महिषासुरलाई पनि वरदान दिनुभयो सम्पूर्ण देवता कि अगाडि समयको लागि मलाई त केही वरदान भएन सम्पूर्ण देवता आउनुभयो हे माता अलिक सुन्नु अबको यस्तो समय आउँछ त्यति मान्छेलाई ज्ञान हुने त्यो कारणले जुनसुकै देवताको पनि नौ मेरो दरबारमा लिन्छ सबैको म कामना पुरा गर्छ त्यसैको लागि यहाँ बलि हुन्छ यहाँ शिव पुराण पनि हुन्छ यहाँ गरुड पुराण हुन्छ हेलो माता की जय हो हास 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 माता की जय हो एसएसपी साहब की जय हो चले और यो त हजुर लगभग 10.5 वर्ष अगाडिको कुरो हो यो 6.5 करोड जुन पैसा अहिले आएको छ त्यो पैसा प्रदेश सरकारको प्रदेश सरकारले दिनु सकेको छ
प्रदेश सरकारले सौन्दर्यीकरण नदी पर पोखरी सौन्दर्यीकरण त उहाँले गर्नुभयो। केन्द्र सरकारको पनि 25,50,25,50,00,000 यहाँको भेट हजुर सुरक्षा त धेरै राम्रो छ। तपाईँहरूको खर्च जुन छ मासिक खर्च कति हुन्छ र त्यसको व्यवस्थापन कसरी मिलाउँछ? सर यो मन्दिरको माताको जुन चढुवा हुन्छ त 500 टका भन्दा एउटा भक्तले 500 रुपियाँ भन्दा बढ्ता चढाएमा 500 सम्म चढाए 500 भन्दा बढ्ता चढाएमा त्यो मन्दिर समितिमा जम्मा हुन्छ। यो 500 टका भन्दा तल चढाएमा यो मन्दिरको पूजा पाठको खर्च निकालेर बाँकी जति पुजारी छ त्यो आफ्नो रोटेसनमा बलिको रसिद काटिन्छ, गाडी पूजाको रसिद काटिन्छ, चन्दा हुन्छ, त्यो हाम्रो मन्दिर कमिटीको विकास। नर्मल टाइममा जस्तो कोरोना नभएको टाइममा महिनामा कति खर्च गर्छ तपाईँहरूले? सालको 1 करोड रुपियाँ माताको त्यो माताको विकास गर्ने आमदनी हुन्छ। अब यो पुजारीको त गिन्ती हुँदैन। सबैभन्दा पहिलो ठुलो त मन्दिरैमाथि छ धन संस्कृति सबै। हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्दैछौँ। जय माता दी। अब तपाईँलाई हामी देवीको दर्शन पनि यहाँबाट गराउँछौँ। ला हेर्नुहोस् टाइम धेरै फोटो लिउँ त यहाँ। अब हामीले दर्शनको काम सब सकाइसकेका छौँ। अब फर्किने टाइम हुँदैछ।